मतलब छोटो बोलने में बोलते मैं छोटो बोल सुन अंदर दावे कर सुन कती लाने बोल सुन तो यहाँ ले बनने वाला मैं आज सुनना है को तब सुनना सुनने में पहले क्या कुरा है बनने बनने में चा पहले कुरा नेपाल को इतिहास में सभी गंदा स्थिर सरकार सभी गंदा एवं विजन लेरा एक तो सरकार यहाँ पे बने रहना मैं इतनी योगा रिट्रीट बनने बनने में चा कि प्राइवेट सेक्टर बिगड़ बनना बड़ी जिम्मेवारी पूर्वक बड़ी दूरदर्शिता पूर्वक र बड़ी सरकार संग सहकार्य गर्ने अवस्था में आएको छ यहाँ शुभकामना छ बधाई छ यो पनि राम्रो छ किनभने हाम्रो आर्थिक वृद्धि को समृद्धि को बाहक तपाईहरु हो हामी सहजकर्ता हौ हामी परम्परा भूमिकामा बस्छौँ कतिपय ठाउँमा हामी नेतृत्वमा बस्छौँ कतिपय ठाउँमा हामी पछाडि बसेर तपाईहरुलाई अघि बढाउँछौँ मुलुकको लागि चाहिने शासकीय व्यवस्थाका लागि कानुन निर्माण गर्नुपर्ला संस्था सृजना गर्नुपर्ला विधि विधान गर्ने न्याय दिने संस्थाहरू सबल बनाएर लैजानु पर्ने होला र कतिपय ठाउँमा हामीले तपाईँहरूलाई टेवा पुर्याउनु होला त्यसमा सरकार पछाडि पनि बस्छ र मूलत हाम्रो मुलुकको आर्थिक वृद्धिको ड्राइभर तपाईँहरू बाहक तपाईँहरू तपाईँहरूले गाडी हाँकिरहँदाखेरि दायाँ बायाँ अलिक धेरै गर्नुभयो भने नालामा पस्नुहुन्छ कि भनेर ट्राफिक सिग्नल दिने काम हामी हो त्यो हामी गर्छौँ नि अनि ड्रङ्क एन्ड ड्राइभ त तपाईँहरू पक्कै गर्नुहुन्न यो हामीलाई थाहा छ त्यस कारणले हामीलाई सिटी बजाउनु पर्ने यो आवश्यक पर्दैन अघि प्रधानमन्त्रीले आउँदै अन्तिमतिर सिटी बजाउन खोज्नु भएको थियो त्यो सङ्केत यहाँहरूले बुझिहाल्नु म चार पाँचवटा कुरामा यहाँको ध्यान आकृष्ट गराउन चाहन्छु पहिलो कुरा नेपालमा लगानीको वातावरणको कुरा गर्दाखेरि नेपालका सम्पूर्ण आर्थिक नीतिहरू तिनवटा राजनीतिक प्रणाली परिवर्तन भए पनि नीतिहरू रिभर्स भएका छैनन् हाम्रा नीतिहरू सुधार ढिलो भएका होला सुधार गर्ने क्रममा केही हामीले सोचेका जस्ता काम नभएका होला तर हामी पछाडि फर्केका छैनौँ यो सरकार पनि त्यो सुधारमा पछाडि फर्कँदैन हामी अगाडि नै बढ्छौँ तर सुधारलाई अलिकति हामीले हाम्रो मुलुकको उद्योग मैत्री हाम्रो मुलुकमा अलिकति उद्योग व्यवसाय है फस्टाउँ भनेर अलिकति संरक्षण मैत्री वातावरणमा हामी जान चाहेको छौँ अघिल्लो सरकारको भन्दा यो सरकारको प्राथमिकता त्यसमा फरक छ व्यापारले मात्रै व्यापार चाहिन्छ उत्पादित वस्तु निर्यात गर्न पनि व्यापार चाहिन्छ उद्योग चलाउनलाई आयात गर्ने कच्चा पदार्थदेखि मेसिनरी गर्न पनि आयात चाहिन्छ तर उपभोगको लागि मात्रै गरिने व्यापारले दिगो विकास हुँदैन त्यो यो सरकारले बुझेको छ त्यसो भएको हुनाले उत्पादनसँग जोडिने व्यापार र त्यो व्यापार गरिरहँदाखेरि उद्योगलाई संरक्षण पनि होस् त्यस्ता नीति निर्माण गर्नमा यो सरकार तपाईँहरूसँग हातेमालो गर्न तयार छ र भएका राम्रा नीतिहरूको निरन्तरताको लागि र अझ अगाडि बढ्नको लागि सरकार तयार छ यो सन्दर्भमा तपाईँले प्रस्तुत गर्नुभएको सुशासन र कानुनी सुधारको कार्ययोजनाहरू मैले पढेको छु मैले आत्मसात पनि गरेको छु करिब 3 दर्जन जति कानुनहरूबारे तपाईँहरूको त्यसमा टिप्पणी छ त्यसमा आधा दर्जन कानुन खारेजै गर्नु भन्नुभएको छ झन्डै अर्को आधा दर्जन कानुन बनाउनु पर्ने भन्नुभएको छ त्यसमा केही कानुनहरू हामीले पनि सोचेका छौँ ती कानुनहरू बनाउनु पर्नेछ उद्योगहरूलाई संरक्षण दिने विषयमा सिएमआईलाई बढी चासोको हुने नै हो एन्टी डम्पिङ ल हामीले बनाउनै पर्छ हामीले गर्ने सम्पूर्ण कामहरू खास गरी सार्वजनिक निजी साझेदारीमा गर्नुछ भने त्यसको कानुन पनि बनाउनै छ अनि कानुनी राज्यमा लगानीलाई सुरक्षित गर्नको लागि संरक्षित गर्नको लागि करारको इन्फोर्समेन्टको लागि अदालत पनि ठाउँमा हुनुपर्छ तर त्यो करार इन्फोर्समेन्टलाई कानुनी दायरामा राम्रोसँग ल्याउने करार कानुन पनि त चाहिएको छ उद्योग खोलेपछि सधैँ सफल भइन्छ भन्ने छैन एक्जिट गर्न पायो भने सजिलो पनि त हुनु पऱ्यो त्यो एक्जिट पोलिसीहरू पनि हाम्रो अलि राम्रो भएन भन्ने कुराहरू छ यी कुराहरूमा हामीले हेर्नु छ यस्ता धेरै हाम्रो सुशासनको सन्दर्भमा कुरा गर्ने भने उद्योग दर्ता गर्दादेखि सञ्चालनको तहसम्म धेरै ठाउँ धेरै द्वार धेरै प्रणालीबाट जानुपर्नेछ त्यसलाई हामीले एक ठाउँमा ल्याउनु पर्ने छ र लगभग हामी म आफै जन्मेको सालदेखिका कानुनहरू आजसम्म पनि त्यत्तिकै प्रभावकारी छन् र म आफै साँच्चै भन्ने हो भने अहिले सरकारले दिएको त्यो वृद्ध भत्ता खाने उमेरमा पुग्ने नै भइसक्यो भले हामीले दिएको छैनौँ त्यो बेग्लै कुरा हो
त्यसो हुनाले 2013 सालको आयात निर्यात ऐन 2013 का गठन आदेश यस्ता 2013 सालका कुरामा हामी रुम्बलेका छौँ सबै हामी चेन्ज गर्छौँ यिनीहरू परिवर्तन गर्नु छ त्यसो हुनाले यहाँले दिएको सुझाव हामी कार्यान्वयनमा लैजान्छौँ तर कानुन निर्माण गर्दा सरकारवालाहरूको छलफल सुझाव र अन्तर्क्रिया बिना हामीले त्यो गर्नु हुँदैन त्यसमा हामी सजग छौँ यहाँहरूसँग बसेर काम गर्न चाहन्छौँ दोस्रो कुरा हाम्रा नीतिको कार्यान्वयनको सन्दर्भमा सरकारसँग जति समस्या छन् यी क्षेत्रसँग पनि समस्या छ एकले अर्को क्षेत्रको दोष देखाएर हामी उम्कन पाउँदैनौँ अहिले हेर साँच्चै भन्ने हो भने गर्नुपर्ने काम गर्छ अब त्यो बाहेक औद्योगिक व्यवसाय ऐनको कार्यान्वयनको कुरा छ 73 सालमा बनेको ऐनको नियमावली आज 75 सालमा पनि आधार दिनु सुरु हुँदाखेरि पनि हामीले बनाउन सकेका रहेनछौँ हामी एक दुई दिनमा बसेर यसमा छलफल गर्छौँ र तपाईँहरूलाई बोलाएर यो व्यवहारिक छैन भने यस्ता व्यवहारिक कसरी बनाउने त्यो गर्छु र औद्योगिक व्यवसाय ऐन आफैमा अपुरो हुनसक्छ संहिताको सन्दर्भमा त्यसो भएको हुनाले त्यसलाई पनि हामी रिभ्यू गर्छौँ त अब एउटा अर्को कुरा के हो भने लगानी गर्नेहरूले यति धेरै द्वारबाट हिँड्नु जानुपर्छ कि जाँदा जाँदा त्यो चाहिँ 84 घुमेकै घुम्नुपर्ने स्थिति छ भनेर यहाँहरूले भन्नुभएको छ यसलाई सूचना प्रविधिको माध्यमबाट र एउटा वान स्टप सपको माध्यमबाट हामी काम गर्न खोजिरहेका छौँ र लगानी बोर्डलाई यसको फोकल पोइन्ट बनाएर काम गर्न खोजिरहेका छौँ हामीले छलफल पनि अघि बढाएका छौँ सामान्यत लगानी बोर्डले ठुला आयोजनाहरू मात्रै हेर्ने भनिए पनि हामीले केही आयोजनाहरूको सहजीकरण गर्नलाई यसको संस्थागत व्यवस्था गर्नुपर्दछ जुन स्वतन्त्र रूपमा ब्युरोक्रेसीभन्दा अलिकति बाहिर बसेर काम गर्न सकोस् भन्ने पनि हामीलाई लागेको छ यसमा पनि सिएनआई एफएमसिसिआई र अरू उद्योगसँग सम्बन्धित यहाँहरू सङ्गठनहरूको हामीले राय सुझाव लिन्छौँ र हामी काम गर्छौँ त्यसो भयो भने स्थापनादेखि सञ्चालनको तहसम्म सहजीकरण गर्ने र यो बिचमा आउने अवरोधहरूलाई हामीले अलिकति सम्बोधन गरेर जानुपर्ने छ यति गरिसकेपछि हामीलाई एक अङ्कको उच्च आर्थिक वृद्धि दर उच्च एक अङ्कको आर्थिक वृद्धि दरमा जानको लागि हामीलाई करिब करिब 17-18 खर्बदेखि 20 खर्बसम्मको लगानी गर्नुपर्ने हुन्छ वार्षिक सरकारको लगानी सबै सङ्घ प्रदेश स्थानीय तहको गर्दाखेरि 5 खर्ब मोटामोटी पुग्छ म सफलताको कामना गर्दछु र यहाँहरूसँग अरू गहन सहकार्यको अपेक्षा पनि गर्दछु धन्यवाद